लौ वीर भयो तिम्रो समस्या खत्म। अब यो सबै सामानहरू फिर्ता राखिदिन्छु है। ए मलाई त पहिले नै शंका थियो कि यो वीर नै रोबोट हो भनेर। आज ठीक पार्छु म यसलाई, त यस्तो खराब बनाइदिन्छु कि यो कहिले पनि ठीक हुँदैन। अब तिमी एकदमै ठीक भयो बाबु, जाऊ वीर। अब तिमी बाहिर गएर मजाले खेल्न सक्छौ है, खाना पिउन सबै सक्छौ, जे तिम्रो मनले मान्छ त्यही गर, सबै गर्न सक्छौ। वर्ल्डमा यस्तो पहिला रोबोट हो जो मान्छे जस्तो खाना पनि सक्छ अनि पिउन पनि सक्छ अनि केही पनि गर्न सक्छु नि। ओ वीर, मैले तिमीलाई यस्तो यस कारणले बनाएको हुँ कि मान्छेले तिमी प्रति शंका नगरोस्। तिमी कुनै मान्छे होइन बाबु, तिमी एउटा रोबोट हो, अमेजिङ। हजुर बा, मेरो भित्र क्र्याकिंग मेकानिकल प्रॉब्लम भइरहेछ हजुर। हजुर वीर, यो के भइरहेछ तिमी के हो वीर? हजुर बा, थाहा छैन मलाई के हुँदैछ। हजुर बा, वीरलाई के भयो? थाहा छैन के भएको नि, वीर अचानक नै रोबोट जस्तै बिहेभ गरिरहेछ हामीसँग। म पनि यही सोचिरहेको छु। बन्टी, वीर त घरमा छैन त बाबु। हजुर बा, त्यो घरमै छ, नत्र त इमली चुलबुल यहाँ हुँदैन थिए। मैले यसलाई भर्खरै भित्र आएको देखेको थिएँ। यस यस, मलाई थाहा थियो वीर यही छ भनेर। यहाँ हेर त, के थाहा थियो तिमीलाई? इमली, मलाई वीरलाई ठिक गर्नको लागि समय चाहिन्छ नानु। अब यो बन्टीले सबलाई बोलाएर ल्याउँछ है। जिनलाई बुलाऊ, छिटो चुटकी बजाऊ, उसले नै मद्दत गर्न सक्छ। के भयो चिन्टु? वीरको मेकानिजममा प्रब्लम आएको छ, बन्टीलाई शक भइसकेको छ। ऊ आफ्नो आमा बाबुकोमा गएर वीरको पोल खोल्नेवाला छ। केही त गर जिन्टु। डोन्ट वरी, अक्रम बक्रम आलम फालम इक्रम तिक्रम दम दमादम। हजुर बा, अब वीरलाई भित्र लिएर जानुहोस्, बन्टीलाई म सम्हाल्छु।